च्याप्टर 5 हाम्रो ओसिलेटर्स हो भनेपछि ओसिलेटर सर्किट्स ओसिलेटर भनेपछि ओसिलेसन हुनु पर्यो भनेपछि यसले के गर्ने यो सर्किटले हामीले चाहिँ आफ्नो डिजायर्ड फ्रिक्वेन्सीलाई के गर्ने त यसले चाहिँ जेनेरेट गर्ने हो अब कुनै चाहिँ अब लो फ्रिक्वेन्सी रेन्जको हुन्छ कुनै अब हाई फ्रिक्वेन्सी रेन्जको हुन्छ कतिपय चाहिँ अब हाम्रो चाहिँ कम्युनिकेसन सिस्टममा चाहिने जुन क्यारियर वेभ जेनेरेट हुन्छ जस्तै एफएममा चाहिँ 98.6 भन्ला 100.1 भन्ला मेगाहर्ज त्यो भनेको क्यारियर ओसिलेटर क्यारियर फ्रिक्वेन्सी हो क्यारियर किन भन्छ त क्यारी गरेर लैजाने केलाई मेसेजलाई भनेपछि त्यस्तोमा क्रिस्टल ओसिलेटर युज हुन्छ हैन हामीले त्यो गर्न सकिन्छ अब अरु पनि गर्न सकिन्छ आउँदै गर्छ यो तिमीहरूले पढेको पनि हो बेसिक इलेक्ट्रोनिक्समा पनि इन्ट्रोडक्सनमा फर्स्टमा छ डेफिनेसन फर्स्ट लाइन सो एन इलेक्ट्रोनिक ओसिलेटर may be defined in any of the following 4 ways चारवटा मध्ये कुनै एउटाबाट डिफाइन गर्न सकिन्छ तिमीले एक्जाममा यसो चारवटै लेख्दियो भने टाइम छ भने लेख्ने नभए दुईटा लेख्दिँदैमा हुन्छ ए र बी को लेख्देऊ इट इज अ सर्किट व्हिच कन्भर्ट्स डीसी एनर्जी इन्टु एसी एनर्जी किन भन्दा यसमा हामीले चाहिँ एसी इनपुट दिइदैन तर यसले चाहिँ के गर्छ त भन्दा फेरि फ्रिक्वेन्सी अफ ओसिलेट फ्रिक्वेन्सी हुने भएपछि हामीले चाहिँ डीसी सिग्नल दिन्छ डीसी भन्छ जिरो फ्रिक्वेन्सी तर आउटपुटमा यसले फ्रिक्वेन्सी जेनेरेट गर्छ त्यही भएर इट कन्भर्ट्स डीसी एनर्जी इन्टु एसी एनर्जी भनेको हो इट इज एन इलेक्ट्रोनिक सोर्स अफ अल्टरनेटिङ करेन्ट अर भोल्टेज ह्याभिङ साइन स्क्वायर सटुथ अर पल्स सेप्स अब यिनीहरूको आफ्नो फ्रिक्वेन्सी भइहाल्छ साइन हो भने फ्रिक्वेन्सी हुन्छ स्क्वायर हो भने फ्रिक्वेन्सी हुन्छ सबैको सी एकदम यो इम्पोर्टेन्ट छ सी को हामीले कन्सेप्ट बुझ्नको लागि यसको लागि हेरिन्छ इट इज अ सर्किट व्हिच जेनेरेट्स एन एसी आउटपुट सिग्नल विदाउट रिक्वायरिङ एनी एक्सटर्नली एप्लाइड इनपुट सिग्नल एक्सटर्नली एप्लाइड इनपुट सिग्नल भनेको हामीले चाहिँ एसी इनपुट सिग्नल दिइदैन तर आउटपुटमा एसी आउटपुट सिग्नल जेनेरेट हुन्छ एसी आउटपुट सिग्नल भनेपछि त्यसको सर्टेन फ्रिक्वेन्सी हुनु पर्यो हैन अब तिम्रो सर्टेन हर्ज टु गिगा हर्जको रेन्जसम्म फ्रिक्वेन्सी हामीले चाहिँ जेनेरेट गर्न सकिन्छ ओसिलेटर सर्किट्सबाट एन्ड इट इज एन अनस्टेबल एम्प्लिफायर फ्रिक्वेन्सी अफ ओसिलेसनमा के हुन्छ पोजिटिभ फिडब्याक हुन्छ पोजिटिभ फिडब्याक भयो भने एकदमै चाँडो म्याक्सिमम भ्यालु जसले स्याचुरेसन भनिन्छ त्यसले त्यसमा पुग्छ त्यो भनेको के हो त अनस्टेबिलिटी हुने हो अब त तिमीहरूलाई यो किसिमको डिटेलमा चाहिँ फिडब्याक एम्प्लिफायर्स भनेर त्यो एउटा टपिक राखेर त्यसमा चाहिँ 4-5 वटा सब टपिक्स थियो त्यो पढाउनु पाए भए अझ राम्रोसँग थाहा हुन्थ्यो नेक्स्ट लाइन एन ओसिलेटर इज एन एम्प्लिफायर विथ पोजिटिभ फिडब्याक यसमा पोजिटिभ फिडब्याक हुन्छ र नेगेटिभ फिडब्याक पनि हुन्छ याद गर्ने ओसिलेटर सर्किट यस्तो सर्किट हो त्यसमा पोजिटिभ फिडब्याक पनि युज हुन्छ नेगेटिभ फिडब्याक पनि युज हुन्छ डेफिनेसन लेख्ने बेलामा एम्प्लिफायर विथ पोजिटिभ फिडब्याक के गर्छ त फ्रिक्वेन्सी अफ ओसिलेसन जेनेरेट गर्छ त्यो जेनेरेट सपोज 100 मेगाहर्जमा गर्यो भने अब त कन्टिन्युअसली 100 मेगाहर्ज हुनु पर्यो भने त्यति बेला हामीले गेन कन्ट्रोल गर्नुपर्ने हुन्छ र गेन कन्ट्रोल गर्ने बेलामा फेरि नेगेटिभ फिडब्याकको कन्सेप्ट पनि आउँछ जसलाई के भनिन्छ त अनड्याम्प्ड ओसिलेसन अर कन्डिसन फर सस्टेन्ड ओसिलेसन 100 मेगाहर्ज भयो भने 100 मेगाहर्ज नै सस्टेन भएर बस्नु पर्यो नाउ द क्लासिफिकेसन अफ oscillator so oscillators can be classified as shown below यो ओसिलेटर भयो अब यो ट्री जस्तो बनाइदिएको ट्युन्ड ओसिलेटर ट्युन सर्किटमा चाहिँ आरसी एलसी र क्रिस्टल ओसिलेटर यिनीहरूले सर्टेन फ्रिक्वेन्सीमा ट्युनिङ गर्छ भने अर्को अनट्युन्ड ओसिलेटर पनि हुन्छ त्यसमा चाहिँ हाम्रो स्क्वायर वेभ जेनेरेटर ट्रायंगुलर वेभ जेनेरेटर साइनोसोइडल ओसिलेटर अब स्क्वायर वेभ जेनेरेटर भनेको स्क्वायर वेभ जेनेरेट गर्ने भनेको त्यसको सर्टेन फ्रिक्वेन्सी हुन्छ त्यही भएर स्क्वायर वेभ ओसिलेटर भयो ट्रायंगुलर वेभ ओसिलेटर भयो स्क्वायर वेभ ओसिलेटरको आउटपुटलाई हामीले के हुन्छ त ओप एम्प इन्टिग्रेटर पढेको तिमीले बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङमा त्यसमा पठाइदियो भने तो हाम्रो चाहिँ इन्टिग्रेटर सर्किटको आउटपुट भनेको ट्रायंगुलर वेभ दिन्छ साइनोसोइडल ओसिलेटर तिम्रो कस्तो हुन्छ फेरि अर्को कतिपय बुकमा हेर्यो भने तिमीहरुको साइनोसोइडल ओसिलेटर र नन साइनोसोइडल ओसिलेटरलाई रिल्याक्सेसन ओसिलेटर पनि भन्छ अनि नन साइनोसोइडल भनेको स्क्वायर वेभ अब ट्रायंगुलर वेभ हैन अब तिम्रो चाहिँ सटुथ यस्तो वेभ फर्म अब यो साइनोसोइडल ओसिलेटर पनि फेरि के तिम्रो के हुन्छ त
आरसी ओसिलेटर, एलसी ओसिलेटर, क्रिस्टल ओसिलेटर पनि हुन्छ। अब यिनीहरू चाहिँ के हुन्छ त ट्युनमा पनि रहन पाइन्छ, अनट्युनमा पनि हुन्छ। किन भन्दा आरसी ओसिलेटरले साइनोसुडल ओसिलेसन दिने हो, एलसीले पनि साइनोसुडल ओसिलेसन दिने हो। हामीले चाहिँ त्यसरी हेर्न सकिन्छ, त्यहाँ कन्फ्युजन हुनु भएन, जहिले पनि याद गर्ने। त्यही भएर मैले यो चाहिँ मैले क्लासिफिकेसन गरेँ, सधैँ यही हो भन्ने होइन। जसरी क्लासिफिकेसन गरे पनि कन्सेप्ट हामीले बुझ्ने हो, बुझेँ होइन। यहाँ मैले ट्युन र अनट्युनमा लिएर गएँ। कतिपय बुकमा साइनोसुडल र नन साइनोसुडललाई रिल्याक्सेसन ओसिलेटर पनि भन्छ। बुझ्नु पर्यो एउटै हो भनेर। अब छ साइनोसुडल ओसिलेटर्स। त्यो जान्नुभन्दा पहिला हामीले ओसिलेसनको बेसिक प्रिन्सिपल जान्नुपर्छ। यो तिमीहरू बेसिक इलेक्ट्रोनिक्समा पनि पढेको हो। An electronic device that generates sinusoidal oscillations of desired frequency is known as sinusoidal oscillator. यो डेफिनेसन भयो। डिफाइन साइनोसुडल ओसिलेटर भन्यो भने प्रिन्सिपल अफ ओसिलेसन पढ्ने यसमा पहिला। प्रिन्सिपल अफ ओसिलेसनमा के भयो त, यो ए भनेको गेन भयो, गेन विदाउट फिडब्याक। यहाँ कुनै पनि फिडब्याक सिग्नल दिएको छैन होइन। अब त्यसमा आउटपुटलाई हामीले चाहिँ फिडब्याक गरेर इनपुटमा इन्जेक्ट गर्छ, यो इनपुट सिग्नल भयो। तर प्र्याक्टिकल्ली हाम्रो हो यो भिआई इक्वल टु 0 हुन्छ, यो एसी इनपुट सिग्नल हो, त्यो 0 हुन्छ प्र्याक्टिकल्ली। आउटपुटमा हाम्रो चाहिँ एसी आउटपुट आउँछ, हो यो नदिँदा पनि। यो दिँदैन, अहिले पछि हेरिन्छ, म्याथमेटिकली नि हेरिन्छ, प्र्याक्टिकल्ली पनि हामीले दिँदैन। यो भिएफ भनेको फिडब्याक सिग्नल भयो, बिटा भनेको हाम्रो चाहिँ फिडब्याक रेसियो हो, जसलाई फिडब्याक फ्याक्टर पनि भन्छ। बेसिकल्ली यो रेजिस्टिभ नेटवर्क हुन्छ। R1 र R2 छ भने अब R1मा ड्रप भएको भोल्टेजलाई पनि फिडब्याकको रूपमा राख्न पाइन्छ, R2मा ड्रप भएको भोल्टेजलाई पनि फिडब्याकको रूपमा राख्न पाइन्छ। त्यो अहिले सर्किट अनुसार फरक पर्छ, बुक अनुसार फरक पर्छ। मैले यो नोटमा चाहिँ R1 राखेँ भने R1 नै भन्ने हुन्न, कतिपय बुकमा मैले R1 लेखेकोलाई R2 लेखिदिएको हुन्छ, मैले R2 लेखेकोलाई R1 लेखिदिएको हुन्छ। त्यो हामीले कन्सेप्टमा बुझ्ने हो। सो यो फिगर चाहिँ बेसिक ओसिलेटर कन्फिगरेसन भयो। यसमा हेर्ने प्रिन्सिपल अफ ओसिलेसन सोज द इम्पोर्टेन्स अफ पोजिटिभ फिडब्याक इन ओसिलेटर सर्किट्स। यहाँ किन पोजिटिभ फिडब्याक छ, हो यहाँ पनि प्लस लेखिएको छ। यो आउटपुटलाई हामीले के गरिन्छ त, इनपुटसँग सेम फेजमा दियो भने पोजिटिभ फिडब्याक, आउटपुटलाई हामीले चाहिँ 180 डिग्री फेज सिफ्टमा दियो भने नेगेटिभ फिडब्याक। अब तिम्रो के छ त, इनपुट सिग्नल यसरी आयो, सपोज यस्तो किसिमको छ इनपुट सिग्नल भने आउटपुट सिग्नलमा के भयो त भन्दाखेरि यो पोजिटिभ चाहिँ पिक चाहिँ नेगेटिभमा जाने होइन, यसरी नेगेटिभ चाहिँ पोजिटिभमा जाने, यो भयो आउटपुट भन्यो भने। हो यस्तो सिग्नललाई यही सिग्नल इनपुटमा पनि यो छ, इनपुट पनि यो भयो, आउटपुट पनि यही भयो, सेम भयो भने त्यस्तो सेमलाई हामीले चाहिँ फिडब्याक दियो भने यो दुईटाको बिचमा एडिसन हुन्छ, त्यस्तोलाई पोजिटिभ फिडब्याक भन्छ। इनपुट सिग्नलमा यो छ, आउटपुट सिग्नल भिनट यस्तो किसिमको आयो, 180 डिग्री फेज सिफ्ट छ नि, यसमा पोजिटिभ भएको नेगेटिभ भन्यो भने यो चाहिँ यता छ, इनपुटको सिग्नलको म्याग्निट्युड माथि गएको छ भने आउटपुटको तल आउँछ ठ्याक्कै। भनेपछि यसको एङ्गल गऱ्यो भने कति हुन्छ त, 180 डिग्री हुन्छ होइन। त्यस्तो चेन्ज भयो भने त्यसलाई नेगेटिभ फिडब्याक हुन्छ। नेगेटिभ फिडब्याक चाहिँ एम्प्लिफायर सर्किटमा युज हुन्छ, पोजिटिभ फिडब्याक चाहिँ ओसिलेटर सर्किटमा युज हुन्छ। तर गेन कन्ट्रोल गर्नको लागि प्रत्येक ओसिलेटर सर्किटमा नेगेटिभ फिडब्याक पनि हुनुपर्छ। फ्रिक्वेन्सी जेनेरेट गर्नेलाई पोजिटिभ फिडब्याक, त्यसपछि अनड्याम्ड ओसिलेसनको लागि गेन कन्ट्रोल गर्नुपर्छ, त्यति बेला नेगेटिभ फिडब्याक पनि हुन्छ। अहिले म बताइदिन्छु सबै सर्किटमा। In order to obtain oscillation from the amplifier, we must use positive feedback and the feedback factor beta must be slightly greater than unity. यो चाहिँ याद गर्ने, slightly greater than unity. In this case, the total input of the amplifying stage is the sum of the input and the feedback voltage. किन हुन्छ भन्दाखेरि सेम फेजमा हुन्छ। इनपुट VI भयो, यो VF भनेको फिडब्याक भोल्टेज भयो, यो दुईटाको एडिसन भनेको सम भयो। डिफरेन्स हुने भयो भने त्यो एम्प्लिफायर सर्किटमा युज हुन्छ एम्प्लिफिकेसन पर्पजको लागि। इट इज मल्टिप्लाइड बाई द फरवर्ड भोल्टेज गेन एन्ड द प्रोसेस कन्टिन्युज अन्टिल द आउटपुट रिचेस एट इट्स म्याक्सिमम भ्यालु। VI मे बी एनी नोइज अर द अदर पावर अन ट्रान्जियन्ट्स। भनेको इनपुट भोल्टेज भनेको के हो त, हामीले एक्सटर्नली दिँदैन। के हुने रहेछ इनपुट भनेको, कुनै नोइज सिग्नल हामीले चाहिँ यसमा हामीले ट्रान्जिस्टर युज गर्यो, सपोज ओप्याम्प युज गर्छ सपोज भनेदेखि त्यहाँ हामीले के हुन्छ त, त्यसलाई टर्न अन गर्नको लागि हामीले 22 भोल्टेज दिनु पऱ्यो। त्यो 22 भोल्टेज दिँदाखेरि त्यहाँ के हुन्छ त भन्दा सर्टेन नोइज हुन्छ, एकदम मिनिमम भयो भने त्यो नोइजलाई नै के हुन्छ त पोजिटिभ फिडब्याकले एकदमै सर्ट पिरियडमा के गर्छ त एकदमै हाई लेभलमा पुर्याइदिन्छ, अनि फ्रिक्वेन्सी अफ ओसिलेसन स्टार्ट हुन्छ। अर द पावर अन ट्रान्जियन्ट्स भनेको अब तिमीहरूले इसिटी पढिरहेको छ भने ट्रान्जियन्ट रेस्पोन्स, स्टेडी स्टेट रेस्पोन्स तिमीहरूले पढिसकेको छ।
आरसी एलसी आरएलसी सर्किटहरुको त्यसपछि त्यसमा केही फरक परेन। यो तिमीहरूले बेसिक इलेक्ट्रोनिक्समा पनि पढेको चिज हो, मैले चाहिँ जस्ट रिभाइज गरिदिन लागेको डिटेलमा। फ्रम द फिगर 5.2 वी हैव v नट इक्वल टु ए भिई। यो अहिले फेरि फिगरमा हेरौँ ल। v नट इक्वल टु ए भिई भनेको भिआई प्लस भिएफ, किन भन्दा फिगरमा भिई इक्वल टु भिआई प्लस भिएफ छ। v नट इक्वल टु ए भिआई भयो, भिएफ भनेको बिटा भी नट छ, बिटा फिडब्याक फ्याक्टर, किनभने भिएफ इक्वल टु बिटा भी नट छ। भनेपछि v नट इक्वल टु ए भिआई प्लस ए बिटा भी नट, और भी नट यो ए बिटा भी नट यता ल्यायो भने माइनस हुन्छ, त्यसैले भी नट भयो भने यसको 1, यसको माइनस ए बिटा इक्वल टु ए भिआई। सो द भी नट अपन भिआई विच इज द गेन, क्लोज लुप गेन और गेन विथ फिडब्याक। तिमीहरूको ए सबस्क्रिप्टमा एफ लेख्यो भने फिडब्याक हो, ए भनेको गेन हो, गेन विथ फिडब्याक। सबस्क्रिप्टमा कतिपय बुकमा सिएल पनि लेख्छ, सिएल भनेको क्लोज लुप गेन विथ क्लोज लुप और क्लोज लुप गेन which is the output voltage to the input voltage equal to 1 a by 1 minus a beta। अब यो टर्महरु हेरौँ हो कि हैन, फिगरमा हेरौँ है, फिगरमा हेरौँ, यहाँ हेर्ने यो फिगरमा यो दुईटा आएको छ एड हुन्छ, त्यसैले v इक्वल टु भिआई प्लस भिएफ हुन्छ। ए छ यो गेन हो, गेनले इनपुट भोल्टेजलाई के गर्ने त मल्टिप्लाई गर्ने हो, त्यसैले ए इन्टु भिई भनेको यता आउटपुटमा आयो। अब यो भी नट भनेको आउटपुट भयो, त्यसलाई हामीले के गरेको छ त यहाँ दिएको छ बिटा भनेको के छ त हाम्रो चाहिँ फिडब्याक रेसियो भयो भने भी नटलाई के छ त बिटा इन्टु भिएफ हो, मल्टिप्लाई गर्नु पर्यो नि त, त्यो चाहिँ जाने भयो इक्वल हुनु पर्यो। किन भन्दा फेरि यहीँबाट दिएकोलाई हामीले बिटा भनेको सपोज यो भी नटको 80% मात्रै भिएफमा जाने कन्भर्ट हुने भयो, 70% मात्रै कन्भर्ट हुने भयो। बिटा भनेको सपोज R1 बाई R1 प्लस R2 हुनसक्छ, या R2 बाई R1 प्लस R2 हुनसक्छ सर्किट अनुसार। भनेपछि त त्यो जहिले पनि लेस देन 1 हुन्छ। भनेपछि भी नटको कति पोर्सन अब हामीले चाहिँ अब 50% हो कि 60% हो कि कतिलाई हामीले यहाँ फिडब्याकमा दिने त, त्यो हो हामीले त्यही कुरा यहाँ हेरेको हो। अब तिमीले बेसिक इलेक्ट्रोनिक्समा पढ्दा कसरी पढ्यो बुझ्नुपर्छ। अब भी नट बाई भिएफ भनेको क्लोज लुप गेन एएफ, या क्लोज लुप नै छ भने एसीएल पनि लेख्छ कतिपय बुकमा, कन्फ्युज नहुने भनिदिएको छु मैले। वेयर ए बिटा इज द लुप गेन, त लुप गेन हो। अब हेर्ने एएफ इज भेरी लार्ज वेन 1 माइनस ए बिटा इक्वल टु 0, हाम्रो चाहिँ म्याक्सिमम हुनु पर्यो यो गेन, त्यसको लागि के छ त 1 माइनस ए बिटा इक्वल टु 0 हुनु पर्यो। ए बाई 0 भनेको के हो इन्फिनिटी हो, सम कन्स्ट्यान्ट बाई 0 भनेको 1 माइनस ए बिटा इक्वल टु 0 भनेको ए बिटा इक्वल टु 1 हो। यो जहिले पनि हामीलाई कन्डिसन यो सेटिस्फाई गर्नुपर्छ। इन दिस केस एएफ इक्वल टु इन्फिनिटी, किन भन्दा ए बाई 0 भनेको इन्फिनिटी भइहाल्यो। That is, an output of reasonable magnitude can be obtained with very small value tending to 0 as shown in figure 5.3. Thus, the amplifier will be unstable when 1 minus a beta equal to 0. 1 minus a beta equal to 0 भने जहिले पनि त एम्प्लिफायर सर्किट या पोजिटिभ फिडब्याक भयो भने यो कन्डिसन हुन्छ, यो कन्डिसन भयो भने अनस्टेबल हुने भयो, किन इन्फिनिटीमा जाने भयो नि त गेन, आइडियली त डाइरेक्ट इन्फिनिटीमा जाने भयो हैन। अनि तिम्रो के छ त चाहिँ ए बाई 0 भयो भने के हुन्छ भी नट बाई भिआई इक्वल टु भनेको ए भिआई इक्वल टु यो भी नट भनेको त 0 हुने भयो हैन। यो सरी हामीले चाहिँ राख्ने बेलामा यो इन्फिनिटी भयो भने सजिलो हुन्छ। अब भिआई भनेको के हुन्छ त हाम्रो हेर्ने भिआई इक्वल टु फेरि भिआईलाई यता लिएर गयो भने अब हाम्रो चाहिँ भी नट आउने भयो, त्यसको कन्डिसन पनि हुन्छ, केही फरक पर्दैन। नभए लुप गेन हेर्ने ए बिटा इक्वल टु 1 भयो। द कन्डिसन वाट आर द बार्खेसन कन्डिसन भनेर सोध्छ, अहिले आउँछ यहाँ बार्खेसन क्राइटेरिया और बार्खेसन conditions. The condition for the feedback loop A beta to provide sinusoidal oscillations of frequency omega naught is that A beta equal to 1. यसलाई केमा लिएर जानु पर्यो पोलर फर्ममा लैजानु पर्यो भने हामीले म्याग्निट्युड र त्यसको फेज भनेको एंगलको टर्ममा लेख्नुपर्छ। 1 मात्रै छ भने 1 एंगल 0 डिग्री, 0 डिग्री भनेको के हो त VF र VI सेम फेजमा हुने रहेछ, या VF र VE सेम फेजमा हुने रहेछ भनेको तिनीहरूको बीचको फेज शिफ्ट 0 डिग्री, त्यही भएर 0 डिग्री आयो यहाँ। 0 डिग्री भनेको 360 डिग्री पनि हुन्छ फेरि। अहिले यो दुईटैको केस हेरिन्छ।
यो भनेको पोलार फर्म रिप्रेजेन्टेसन। पोलार फर्म रिप्रेजेन्टेसनमा जहिले पनि हामीले म्याग्निट्युड र फेजको टर्ममा लेखिन्छ। यो दिएकोलाई यो म्याग्निट्युड 1, यहाँ यो जहिले पनि ए बिटा छ भने यो म्याग्निट्युड ए बिटा ई पावर जे एङ्गल अफ ई बिटा भनेपछि यसलाई हामीले लेख्ने बेलामा के गरिन्छ त ए बिटा इक्वल टु 1 प्लस जे इन्टु 0 भनेपछि रियल पार्ट भनेको म्याग्निट्युड लिने बेलामा 1 मात्रै भयो। इमेजिनेरी पार्ट अब हामीले फेज लिने बेलामा के हो त भन्दाखेरि 10 इन्भर्स 0/1 इमेजिनेरी टर्म बाई रियल टर्म थीटा इक्वल टु 10 इन्भर्स। त्यो भनेको के हो त 10 इन्भर्स 0, 10 इन्भर्स 0 भनेको 0, त्यसैले थीटा इक्वल टु 0 डिग्री। त तिमीहरूले क्यालकुलेटर हानेर नै आउन सक्छ। द्याट इज एट ओमेगा नट द फेज अफ द लुप गेन सुड बी 0 डिग्री और 360 डिग्री और इन्टिजर मल्टिपल अफ 2 पाई बुझ्नु पर्यो। 0, 360, 720 त्यही भएको भएर इन्टिजर मल्टिपल अफ 2 पाई पाई इक्वल टु 180 रेडियन थाहा छँदैछ। एन्ड द म्याग्निट्युड अफ द लुप गेन सुड बी युनिटी 1। दिस इज नन एज बार्केसन क्राइटेरिया। यो सोच त्यही भएको भएर मैले यहाँ बोल्ड पनि गरेको छु। एन्ड फर द सर्किट टु ओसिलेट एट 1 फ्रिक्वेन्सी द ओसिलेसन criterion should be satisfied at one frequency only, that is at the omega naught in this case. Otherwise the resulting waveform will not be a simple sinusoid. अनि अब हामीलाई यो कन्डिसनको लागि के हो त अनड्याम्प्ड ओसिलेसन चाहियो। अब त्यसपछि हाम्रो के छ त बुकमा लेखेकोमा आरसी तिम्रो फेज शिफ्ट ओसिलेटर छ। यो फेज शिफ्ट ओसिलेटरमा हाम्रो के छ त आर रेजिस्टर, सी क्यापेसिटर, हाई पास फिल्टरको कन्फिगरेसनमा छ, हाई पास कन्फिगरेसनमा छ। त्यही भएको भएर आरसी फेज शिफ्ट ओसिलेटर पनि लेख्छ, सिम्पली फेज शिफ्ट ओसिलेटर पनि लेख्छ। किन फेज शिफ्ट लेख्छ त यो हेर्ने हो। यसमा हामीले इनपुट कहाँ ल आउटपुटलाई हामीले के छ त इनपुटको रूपमा दिएको छ फिडब्याक गरेर। फिडब्याक सिग्नल कहाँ दिएको छ इन्भर्टिङ टर्मिनलमा। यो त आउटपुट हो यहाँ हुने भिनट। भिनटलाई हामीले कुन टर्मिनलमा दियो ओपएम्पको इन्भर्टिङमा दियो। इन्भर्टिङ भनेको माइनस। इन्भर्टिङमा टर्मिनलमा दियो भने तिम्रो त नेगेटिभ फिडब्याक हुन्छ भनेको इनपुटमा तिम्रो चाहिँ जुन फेज शिफ्ट हुन्छ आउटपुट हो यहाँनिरकोमा चाहिँ यो चाहिँ के छ त तिम्रो 180 डिग्री फेज शिफ्ट हुन्छ। तर हामीलाई चाहिँ फ्रिक्वेन्सी अफ ओसिलेसनमा पोजिटिभ फिडब्याक चाहिन्छ। पोजिटिभ फिडब्याक चाहिने भएपछि हामीले के भयो त भन्दाखेरि अर्को एडिसनल 180 डिग्री चाहिन्छ। एकैछिन है मलाई होस्टेलबाट फोन आयो। होइन म चाहिँ उतामा छु कि हजुर हजुर हुन्छ होइन निर्मल हाम्रो चिफ सरसँग अस्ति कुरा भएको थियो। सर सबभन्दा पहिला अब होस्टेलबाट सुरु गर नि त भएपछि स्टुडेन्टले केही यता बिगन फेरि क्रान्तिकारीले के भनेर भएको थियो। त्यही त मैले सुरुमा होस्टेलबाट गरौँ भनेको कि होइन ठिकै छ। हुन्छ दाइ म फेरि क्लास लिइरहेको छु कि अहिले यहाँ त्यहाँ म बिदामा बसेर क्लास चाहिँ लिइरहेको छु कि त्यही भएर होला। ल ल ल ल ठिकै छ। सरी है तिमीहरूको चाहिँ होस्टेलमा चाहिँ पुरै झाडीसाडी फालिदिनु भनेको। सबभन्दा पहिला होस्टेलबाट सुरु गर भनेको थिएँ, त्यही इन्फर्म गर्न लगाएको हुन्। मैले आफूले सकेको त गर्छु, नसकेको त कहाँबाट गर्ने हो र। अब म यसमा आउँदै थिएँ यता हेर्ने। अब यहाँ तिम्रो पोजिटिभ फिडब्याक पनि छ। यो आउटपुट यसले 180 डिग्री फेज शिफ्ट हुने भयो। यहाँ यो यहाँको इनपुट सिग्नल सपोज यहाँ कस्तो छ यसरी आयो कि तिमीले बुझ्छ कि नै अझै त्यो यस्तो सिग्नल आयो भने यहाँ तिम्रो कस्तो हुन्छ त यहाँनिर हो यो पोइन्टमा आउने सिग्नल तिम्रो यसको चाहिँ यसरी आउँछ। यो भनेको 180 डिग्री फेज शिफ्ट भयो। तर मलाई त यहाँ पोजिटिभ फिडब्याक पनि चाहिन्छ। पोजिटिभ फिडब्याक चाहिनेलाई फेरि यहाँबाट मैले चाहिँ फेरि फिडब्याक गरेर यहाँ लगेर दिने हो भने त यही चाहियो। भनेपछि यसले के गर्छ त यो तिनवटा जुन आरसी फिल्टर छ हाई पास कन्फिगरेसनमा यसले एउटाले 60 डिग्रीको गर्छ। 60 + 60 + 60 गरेर 180 डिग्रीको फेज शिफ्ट गरेर फेरि केसँग फेज शिफ्ट योसँग फेज शिफ्ट गर्ने भनेको फेरि
यसरी नै आउने भयो। अब बल्ल के भयो त यसको र यसको बिचमा सेम फेज शिफ्ट हुन्छ, सेम फेज हुन्छ भनेको 0 फेज शिफ्ट हुन्छ भनेको 180 प्लस 180 भनेको 360 डिग्री भयो बल्ल है। अनि त्यसरी हामीले बल्ल चाहिँ यो काम गर्न सकिन्छ। अनि यो पोजिटिभ फिडब्याक भयो। यहाँ नेगेटिभ फिडब्याक पनि छ हेर्ने। यो R2 र R1 भनेको के छ त तिम्रो इन्भर्टिङ कन्फिगरेसनमा छ। नेगेटिभ फिडब्याक छ भनेको यो पोइन्टमा हेऱ्यो भने त यो सिग्नल र यो सिग्नलको बिचमा के छ त तिम्रो नेगेटिभ फिडब्याक पनि छ। त्यो किन चाहता नेगेटिभ फिडब्याक भन्दाखेरि हामीलाई गेन कन्ट्रोल गर्नुपर्छ। सपोज अब तिम्रो चाहिँ 10 किलो हर्जमा जेनेरेट गर्यो भने कन्टिन्युस 10 किलो हर्जमा जानुपर्छ नि त। अहिले त्यसलाई म्याथमेटिकलमा पनि हेरिन्छ। त्यही भएको भएर नेगेटिभ फिडब्याकले गेन कन्ट्रोल गर्छ, पोजिटिभ फिडब्याकले फ्रिक्वेन्सी चाहिँ ओसिलेसन फ्रिक्वेन्सी अफ ओसिलेसन जेनेरेट गर्छ। त्यो याद गर्नु पर्यो। अब त्यो कुरा मैले यहाँ पनि लेखिदिएको छु होला। A phase shift oscillator consists of an inverting amplifier with a positive feedback circuit. The feedback network consists of a 3-section RC ladder network high pass configuration. हो यसले दिने भयो फिडब्याक नेटवर्क। या फ्रिक्वेन्सी अफ ओसिलेसन पनि यसको थ्रु जेनेरेट हुने हो। फ्रिक्वेन्सी अफ ओसिलेसन जेनेरेट गर्छ, पोजिटिभ फिडब्याक प्रोभाइड गरायो। यसले फेरि R1 र R2 जुन छ यो हो यति मात्र हेऱ्यो भने RCलाई छोडेर यो इन्भर्टिङ ओप्याम्प छ त्यसले चाहिँ गेन कन्ट्रोल गर्छ भनेको सस्टेन्ड ओसिलेसन जेनेरेट गर्छ। त अहिले हेरौँ ल। द एम्प्लिफायर गिव्स अ फेज शिफ्ट अफ 180 डिग्री एन्ड द फिडब्याक सर्किट गिव्स एनदर फेज शिफ्ट अफ 180 डिग्री। यहाँ देखाएँ मैले वेभ फर्म नै बनाएर देखाइदिएँ तीनटा भनेको 180 प्लस 180 360 डिग्री। सो द टोटल फेज शिफ्ट around the loop is 360 degree. बल्ल पोजिटिभ फिडब्याक भन्ने ग्यारेन्टी भयो। Since the feedback network consists of resistors and capacitors as shown in figure above, this type of oscillator is also called RC phase shift oscillator. रेजिस्टर र क्यापेसिटर छ नि, रेजिस्टर आर क्यापेसिटर सी, त्यसैले आरसी फेज शिफ्ट ओसिलेटर पनि भन्छ। एक्जाममा फेज शिफ्ट ओसिलेटर भने पनि यही हो, आरसी फेज शिफ्ट ओसिलेटर भनेर सोध्यो भने पनि यही हो, कन्फ्युजन नहुने। नाउ द डिटर्मिनेसन अफ द ट्रान्सफर फङ्सन अफ द फिडब्याक नेटवर्क। यो भी नट भयो हो, यहाँको भोल्टेजलाई मैले भी नट भने, यहाँको भोल्टेजलाई मैले VF गरेँ, यहाँ त्यही गरेको छ। अनि त्यसपछि मैले यहाँ लुप करेन्ट I1 I2 I3 बनाउँछु। अनि मैले के गर्छु त म्याक्सवेल्स लुप करेन्ट मैले मेथड युज गर्छु। मैले यहाँ केही गरेको छैन, अरू याद गर्ने केही गरेको छैन मैले अरू है। भनेपछि डिटर्मिनेसन अफ द ट्रान्सफर फङ्सन अफ द फिडब्याक नेटवर्क एप्लाइङ म्याक्सवेल्स लुप करेन्ट मेथड। ल हेर ती अब यहाँबाट आउनु पर्यो भनेपछि यो भी नट अब मेरो के छ त भी नट इक्वल टु I1 XC हैन, यसको क्या रियाक्टेन्स भनेको क्यापेसिटिभ रियाक्टेन्स XC हुन्छ प्लस I1 माइनस I2। म यो लुप 1 मा हुँदा I1 माइनस I2, लुप 2 मा हुँदा I2 माइनस I1, I2 माइनस I3, लुप 3 मा हुँदा फेरि I3 माइनस I2। त याद गर्ने नि त पहिले सिकिसक्यो होला बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ, बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दा फेरि यहाँ त्यही गरेको छ। अब त्यसपछि मैले भी नट इक्वल टु मैले इक्वेसन लेखेँ, इक्वेसन फर्स्ट भयो। अनि लुप 1 मा लुप 1 को इक्वेसन लिँदा फेरि याद गर्ने फेरि अर्को एकदम इम्पोर्टेन्ट पोइन्ट है यो। ती मेरो भिडियो चाहिँ अब रेकर्ड गरेको छैन भने रेकर्ड गरिहाल। लुप 1 को करेन्ट लुप 1 को इक्वेसन लिँदा फेरि लुप 1 को करेन्ट पोजिटिभ हुन्छ, अरू लुपको करेन्ट नेगेटिभ हुन्छ। लुप 2 को इक्वेसन लिँदा फेरि लुप 2 को करेन्ट पोजिटिभ हुन्छ, अरू नेगेटिभ हुन्छ। यो हुन्छ याद गर्ने यो जहिले पनि। ल लुप 3 को गर्दा फेरि लुप 3 को पोजिटिभ हुन्छ, अरू लुप चाहिँ त्यसमा कनेक्सन हुने लुपको चाहिँ नेगेटिभ हुन्छ। करेन्टको सिम्बल याद गर्ने, यहाँ चाहिँ I1 पोजिटिभ छ, I2 नेगेटिभ छ, माइनस I2 R भयो। एट लुप 2 अब यहाँ कुनै भोल्टेज छैन, त्यही भएर यो पोइन्टबाट स्टार्ट गर्ने माइनस I2 XC किनभने करेन्ट हाम्रो I2 आएको छ, यसको रियाक्टेन्स XC भयो, माइनस I2 माइनस I3 R भयो, सरी प्लस I2 माइनस I3 0 इक्वल टु गरिदिएपछि त भइहाल्यो। मैले यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस, किनभने यहाँ चाहिँ फल इन पोटेन्सियल हुन्छ। तिम्रो वास्तवमा लिने हो भनेदेखि माइनस I2 XC माइनस I2 माइनस I3 R माइनस I2 R इक्वल टु 0 हुन्छ। माइनस कमन लियो भने सबै प्लसमा आउँछ, त्यही भएको भएर यसरी आयो हैन। 0 इक्वल टु I2 XC प्लस I2 माइनस I3 R प्लस I2 माइनस I1 R। अब हामीले खोल्दै जानु पर्यो। अब यो मैले बताउँदिनँ, यो सिम्प्लिफाईलाई खोल्न जानेको छ तिमीहरूले। अब हेर्ने लुप 2 को करेन्ट I2 पोजिटिभ छ, त्यो त्यसमा कनेक्सन हुने एउटा यो छ लुप, यहाँ चाहिँ दुईटाको आउँछ I1 र I2 करेन्ट डिफ्रेन्स, यहाँ I2 र I3 को डिफ्रेन्स आउँछ। त्यसैले I1 र I3 चाहिँ नेगेटिभ छ।
यो कुरा एकदम याद गर्ने, तिमीहरूलाई त सिकाएको हुनुपर्ने सरहरूले, यो त एकदमै याद गर्नु। नत्र कस्तो हुन्छ भने एउटा विषय प्लस माइनस मिस्टेक भइदियो भने पछि तिमीहरूलाई डिजाइन गर्ने बेलामा न्युमेरिकल अब भ्यालुहरू दियो भनेदेखि होइन, न्युमेरिकलमा तिमीहरूको कन्फ्युजन हुन्छ क्या कहिलेकाहीँ, त्यही भएको कुरा मैले बताएको हो। अब त्यस्तै लुप थ्रीमा के हुन्छ त, 0 इक्वल टु I3XE प्लस I3R प्लस I3 माइनस I2RE। लुप थ्रीमा I3 माइनस I2 भयो। लुप टूमा लिने बेलामा I2 माइनस I3, I2 माइनस I1। लुप वानमा लिने बेला I1 माइनस I2, किनभने लुप थ्रीमा चाहिँ लुप टू कनेक्सन छ, लुप वान त छैन, आइसोलेट छ नि, त्यही भएर आउँदैन। भनेपछि I1 यसमा भएन, यसमा I3 छैन, भनेपछि यसमा के हुन्छ त I1 XC प्लस R माइनस I2R माइनस 0 इन्टु सरी माइनस I3 इन्टु 0 गर्न पाइयो, किन भन्दा यहाँ कनेक्सन नबसी अहिले लिने बेलामा। अनि यसमा के गर्ने त, क्यालकुलेटर युज गर्न पाइन्छ न्युमेरिकल सल्भ गर्नु पर्यो भने। अब थ्योरीमा त अब हामीले राम्रोसँगै गर्नु पर्यो होइन, नत्र भने न्युमेरिकल सल्भ गर्न पाइन्छ। अब त्यसलाई हामीले सल्भ गर्न पाइयो। राइटिङ इक्वेसन्स आई एन्ड आइएन म्याट्रिक्स फर्ममा एक्सी प्लस आर माइनस आर ई I3 को भ्यालु 0 भयो, यसमा I1 को यो छ, I2 को प्लस भयो, I3 को माइनस भयो। अब लुप थ्रीमा चाहिँ I1 0 हुन्छ, I2 माइनस आर भयो, अनि I3 भनेको 2R प्लस एक्सी भयो, I1 I2 I3 भयो, विच इज इक्वल टु V0 0 0, किन भन्दा फेरि हाम्रो इनपुट भोल्टेज V0 मात्रै थियो। अब हामीले यहाँबाट यसलाई क्रैमर्स रुल लगाउने, डेल्टा डेल्टा भनेको यसको चाहिँ डिटर्मिनेन्ट लिने हो, डिटर्मिनेन्ट लिँदा फेरि यो आयो। अब यो त मैले बताउँदिनँ डिटर्मिनेन्ट लिन यो है, यो त तिमीले आफूले गर्न सक्छ, देयर इज नो डाउट। नभए सम्पूर्ण स्टेप चाहिँ कुनै पनि यहाँ क्यालकुलेसन नगरिकन लिएको छ। एकैछिन फेरि फोन आएको आइगर होस्टेलबाटै। म ठिकै मलाई सोध्ने होइन, म बिदा अहिले स्टाफ मलाई सोधेर हुन्छ। सरी है, के गरे फेरि फोन उठाएन भने रिसाउँछन्, तेस्रो पटक आउँदा त उठाउनु पर्यो, सरी। अब यहाँबाट यो डेल्टा आयो, त्यसपछि अब डेल्टा 3 निकालेको डाइरेक्ट, किन भन्दाखेरि अहिले त्यसको रिजन यहाँ आइहाल्छ। डेल्टा 3 हामीलाई चाहिने के हो त भन्दाखेरि मलाई बिटाको भ्यालु चाहिने हो फिडब्याक फ्याक्टरको, त्यही भएको भएर मैले डेल्टा 3मा गएँ डाइरेक्ट। डेल्टा 3 भनेपछि के हुने भयो त, मैले चाहिँ यो आइहाल्यो, यो पनि आइहाल्यो हो, यसलाई गएर मैले R3मा हो यसमा राखिदिन्छु, थर्ड कलममा होइन, मैले यो राखिदिएँ। त्यसपछि V0 R स्क्वायर आयो, तिमीहरूले यहाँबाट गएर यो 0 0 छ, V0 लेख्यो भने हामीले यो र यो जाने भयो, यहाँ चाहिँ के छ त, यो र यो प्रोडक्ट 0 भयो, यो माइनस आर र माइनस आर R स्क्वायर भयो। यो एउटा बताइदिएँ। अब यहाँको त तिमीहरूले हेर, किनभने यस्तो अब सानो चिजहरू त तिमीहरू आफूले सक्छ, नसक्ने चिजलाई मैले चाहिँ कहिले पनि एसाइनमेन्ट पनि दिन्न। I3 भनेको डेल्टा 3/3 डेल्टा भयो, डेल्टा 3 भनेको यो भयो, डेल्टा भनेको यो भयो। अगेन फ्रम द फिडब्याक सर्किट वी हेभ VF इक्वल टु I3R हुन्छ, VF इक्वल टु I3R भयो होइन। अब यसलाई यहाँ हेरौँला, विच इज इक्वल टु V0 R3 बाई, किन I3 इन्टु R हुन्छ, VF भनेको I3 भनेको यो भयो, इन्टु R गर्ने हो भने चाहिँ R स्क्वायर चाहिँ R क्युब हुने भयो हो, यहाँ R क्युब भयो, हामीले लेख्यो। अहिले I3R पनि मैले देखाइदिन्छु, त्यहाँ आएको चाहिँ नेटवर्कमा छ हो, यो तिमीले यति एउटा यहाँसम्म आएपछि म देखाइदिन्छु, अनि बल्ल यसपछिको अर्को स्लाइडमा जान्छु कि यो बुझ्नुपर्छ VF इक्वल टु I3R कहाँबाट आयो भन्ने हुन्छ नि त। अब तपाईँको सर्किटमा जाउँ, सर्किटमा आइहाल्छ। अनि VF बाई V0, V0लाई मैले यता लिएर आएँ, VF बाई V0 भनेको के हो त, फेरि बिटा हो, किन भन्दाखेरि VF इक्वल टु बिटा इन्टु V0 थियो हाम्रो चाहिँ थ्योरीमा, योभन्दा अगाडि ओसिलेसन प्रिन्सिपल होइन, प्रिन्सिपलमा त्यो आएको थियो। भनेपछि R क्युब बाई यो आयो, बिटाको यहाँ लेखिदिएको छ है, सिन्स बिटा इक्वल टु VF बाई V0 एन्ड VF इक्वल टु बिटा V0, भनेपछि बिटा इक्वल टु VF बाई V0 हुने भयो, VF बाई V0 छ, भनेपछि बिटा इक्वल टु R क्युब बाई यो आयो। अब एक्सी भनेको 1/SC हो, फेरि याद गर्ने, तिमीहरूले इसिटीमा नि पढेको होला। त्यही भएर एक्सीको ठाउँमा 1/SC राखेको, 1/SC राखेको, अरू मैले केही गरेको छैन यहाँ।
अब यसको फिगरमा हेर्न जाउँ। हो यो फिगरमा हेर्ने, यहाँ हेरे त तिमीहरूको, यहाँ हेरे त यो I3 छ, आरबाट आएको करेन्ट, आरमा ड्रप भएको भोल्टेज VF हो भने यो VF भनेको के हो त, आरमा फ्लो हुने करेन्ट हो। त्यो करेन्ट कति हो त, I3। त्यसैले VF = I3 × R गरेको है। स्लाइड त डिस्प्ले भएको छैन है, फेरि कहिले मैले बोल्ने स्लाइड चाहिँ त्यो स्लाइड डिस्प्ले भएको छैन भने मलाई भनिहाल्ने है, किनभने मजा आउँदैन फेरि। अब यहाँसम्म हामीले हेऱ्यौँ। अब यसमा जाउँ। बीटा = यो भइहाल्यो, सबैमा मैले राखेँ। यस भनेको फेरि के हो, जे ओमेगा भयो, तिमीलाई थाहा छ। यस = सिग्मा प्लस जे ओमेगा हो। रेट अफ चेन्ज अफ सिग्मा, द्याट इज द रियल पार्ट, इज 0। सो वी हेभ टु राइट S = जे ओमेगा ओन्ली फर द सर्किट एनालाइसिस। त्यो पनि किन राखेको याद गर्न जान्नु पर्यो। रेट अफ चेन्ज भनेको फर्स्ट डेरिभेटिभ, सिग्मा भनेको रियल पार्टलाई कन्स्ट्यान्ट मान्छ। त्यही भएकोबाट हाम्रो चाहिँ के हो त, डिपेन्ड हुने भनेको, भेरी हुने भनेको के हो, फ्रिक्वेन्सी हो। त्यसैले फ्रिक्वेन्सी भनेको ओमेगा र कन्स्ट्यान्टको फर्स्ट डेरिभेटिभ 0 हुन्छ। त्यसैले S = जे ओमेगा मात्रै भयो। म्याथमेटिक्सको पनि जान्नु पर्यो नि त, किन यहाँ S = जे ओमेगा मात्रै लेख्यो भन्ने कुरा नि जान्नु पर्यो है। अब यहाँ पनि जे ओमेगा लेख्नु पर्ने, यहाँ पनि अब फेरि यो स्टेपमा लेखिदिएको छु। अब जे² जे/जे² गऱ्यो, यहाँ जे मात्रै छ, माथि जे तल जे गऱ्यो भने जे² भनेको -1 भयो, जे³ भनेको -जे हुन्छ, जे³ भनेको जे² × जे भनेको -जे भयो। त्यही अनुसार मैले यहाँ जे² भनेको -1 भयो, त्यही अनुसार यहाँ माइनस र प्लसको कन्सेप्ट आएको छ, यहाँ यो पुरै गरिदिएको छ हो। यो सिम्प्लिफिकेसन तिमीहरूले बुझ्छ। अब लेट 1/ωc = अल्फा। अब यो सिम्प्लिफाई गर्नको लागि 1/ωc अल्फा राखेको, अल्फा राखेको, अल्फा राखिदिएको मैले, यो आयो। अब यहाँ एउटा रियल पार्ट छ, अर्को इमेजिनरी पार्ट छ, केमा भन्दा डिनोमिनेटरको टर्ममा। यो बीटा = यो आयो रिलेसनसिप। पछि गएर फेरि अल्फाको ठाउँमा 1/ωc राख्ने हो, केही फरक पर्दैन। अब कतिपय बुकमा तिमीहरूलाई सजिलोसँगै गरिदिएको छ, तर मैले त अब तिमीहरूलाई जे हो, हामीले सर्किट एनालाइसिसमा अब त्यत्रो पढिसकेको चिज मैले मजासँग डिटेलमा गरिदिएको छु। डिटर्मिनेसन अफ फ्रिक्वेन्सी अफ ओसिलेसन, यसको लागि के छ त हेर्ने हो, यो जुनसुकै ओसिलेटर सर्किटमा नि यो याद गर्नु पर्यो। इन अर्डर फर ओसिलेसन टु अकर, बीटा मस्ट बी इन्ट्रोड्युस्ड फेज सिफ्ट अफ 180 डिग्री। यो तिम्रो फेज सिफ्टमा 180 डिग्री हुन्छ। इन्भर्टिङ कन्फिगरेसनमा छ भने, नन इन्भर्टिङ ओप एम्पको नन इन्भर्टिङ कन्फिगरेसनमा छ भने कि 360 डिग्री कि 0 डिग्री सिफ्ट, 0 डिग्री फेज सिफ्ट हुनु पर्यो हो। यहाँ चाहिँ यो याद गर्ने। यसपछि तिम्रो चाहिँ विन्ब्रिज ओसिलेटरमा यहाँ 0 डिग्री लेखिन्छ। किन भन्दा मैले फिडब्याक सिग्नल अप एम्पको भनेको अपरेसनल एम्प्लिफायरको माइनस लेखेको टर्मिनल इन्भर्टिङ टर्मिनल हो, त्यहाँ दियो भने यो हुनु पर्यो। प्लस लेखेको टर्मिनलमा मैले दिएँ भने 0 डिग्री हुनु पर्यो। एन्ड इन दिस केस बीटा इज प्योरली रियल नम्बर। त्यो कन्डिसनमा प्योरली रियल नम्बर हुन्छ, यो जुनसुकैमा याद गर्ने। एन्ड द इमेजिनरी पार्ट अफ द डिनोमिनेटर अफ इक्वेसन IB इज 0 भनेपछि, अब इमेजिन टर्मलाई मैले के गर्छु त, 0 गर्छु भनेपछि अल्फा क्युब - 6r² अल्फा = 0, अल्फा क्युब = 6r² अल्फा भनेपछि अल्फा स्क्वायर = 6r² भयो। भनेपछि 6r² = 1/अल्फा भनेको के हो त फेरि, अल्फा भनेको 1/ωc हो। भनेपछि 1/ωc को होल स्क्वायर भनेको 1/ω²c² भनेपछि ओमेगा स्क्वायर यता गयो भने ω² = 1/6r²c² भयो। भनेपछि ओमेगा नट = 1/√6, r² भनेको RC को स्क्वायर हो, त्यही भएर RC मात्रै भयो। रेडियन पर सेकेन्ड भयो, यो रेडियन फ्रिक्वेन्सी भयो। अब हामीले चाहिँ के छ त, हर्जको टर्ममा जाने बेलामा ओमेगा नट भनेको 2πf हो हैन, तिमीलाई थाहा छँदैछ। भनेपछि यो 2π तल आयो, यहाँ 1/2π√6 RC हर्ज। यो चाहिँ फ्रिक्वेन्सी अफ ओसिलेसन भयो। यहाँ याद गर्ने, ओपेम्पको इन्भर्टिङ टर्मिनलमा हामीले चाहिँ फिडब्याक सिग्नल दियो भने यो 180 डिग्री हुन्छ, नन इन्भर्टिङ टर्मिनलमा दियो भने यहाँ 0 डिग्री हुनु पर्यो, भनेको सेम फेजमा हुनु पर्यो। त्यसपछि कन्डिसन फर सस्टेन ओसिलेसन छ यहाँ, एट ओमेगा नट और एफ नट, बीटा इज रियल एन्ड इमेजिनरी पार्ट इज 0। यो त हामीले यहाँ पनि लेखेको छ हैन, बीटा इज रियल के छ, ओमेगा नट या एफ नटमा बीटा भनेको रियल हुन्छ, इमेजिनरी पार्ट 0 हुन्छ। अब यो याद गर्ने। त्यसपछि यहाँ आयो
हो यहाँ हेर्ने तिमीहरूले बीटा इक्वल टु आर क्युब बाई फेरि हामीले अर्को टर्म लेखियो यो अल्फा स्क्वायर भयो यो भनेको आर क्युब बाई ओमेगा अल्फा स्क्वायर भनेको 1/ओमेगा c को स्क्वायर भयो हैन आर क्युब बाई माइनस 5r 1 ओमेगा भनेको एट द केमा मात्रै हुन्छ भनेको एट द ओसिलेटिङ फ्रिक्वेन्सी ओमेगा नटमा मात्रै हुन्छ भनेको नि त्यो अहिलेको कन्डिसन त्यही भएर मैले यहाँ ओमेगा नटको इक्वेसन राख्नु पाएँ 1/√6 RC इन्टु सी भनेको त हो यो सी भइहाल्यो हैन हामीले यो सी गर्न पाइयो यो ओमेगा भयो यो सी भयो हैन 1/ओमेगा सी त्यसको स्क्वायर अब चाहिँ मैले बीटाको मैले खोलेँ मैले मिलाएँ मैले यहाँ केही पनि बोल्दिनँ यो तिमीले यहाँबाट यो खोलेको बुझिहाल्छ आर क्युब बाई आर क्युब 1 - 30 भयो भनेपछि बीटा भनेको बीटा इक्वल टु आर क्युब आर क्युब क्यान्सल भएपछि -1/29 भयो भनेपछि यसको म्याग्निट्युड मात्रै लिने हो हामीले म्याग्निट्युड लियो भने के छ त 1/29 हुन्छ सो बीटा इक्वल टु -1/29 माइनस भनेको के हो त भन्दा इनपुट र आउटपुटको बिचमा 180 डिग्री फेज शिफ्ट हुनुपर्छ भने रिप्रेजेन्ट गर्यो 29 भनेको के हो त 29 indicates that the feedback loss is 29 times. Hence, the current gain of 29 is necessary from the amplifier. हो यो 29 प्रोभाइड गराउनको लागि गेन 29 हुनु पर्यो त्यसको लागि हामीले के गरिन्छ त भन्दा नेगेटिभ फिडब्याक युज गर्नुपर्छ अनि बल्ल सस्टेन्ड ओसिलेसन या अनड्याम्ड ओसिलेसन हामीले पाउन सकिन्छ 100 किलोहर्ज छ भने 100 किलोहर्ज नै कन्टिन्युअसली जेनेरेट गर्छ बल्ल यहाँ आउँछ द माइनस साइन कन्फर्म्स द्याट द क्यास्केड इन्भर्स द फिडब्याक एट द ओसिलेटर फ्रिक्वेन्सी इनपुटमा 180 डिग्री हैन अहिले मैले तीनटा देखाएको थिएँ त्यसलाई ग्यारेन्टी गर्यो अगेन वी हेभ ए बीटा इक्वल टु 1 ए इन्टु बीटा भनेको -1/29 छ इक्वल टु 1 भनेपछि ए इक्वल टु -29 इन्भर्टिङ एम्प्लिफायरको गेन भएको भएर हो यो चाहिँ माइनस आयो हामीले बुझ्नु पर्यो बट फर इन्भर्टिङ एम्प्लिफायर यो तिमीहरूले ओप एम्पमा पढेको बेसिक इलेक्ट्रोनिक्सको नोटमा हेर्ने ए इक्वल टु -R2/R1 हुन्छ जहिले पनि याद गर्ने इन्भर्टिङ यो इन्भर्टिङमा यो हुन्छ नन इन्भर्टिङमा 1 + R2/R1 हुन्छ या 1 + R1/R2 हुन्छ मैले यहाँ R2 लेखेकोलाई R1 लेखेकोलाई R2 गरेँ भने बुकमा कुनै बुकमा नोटमा इन्टरनेटमा हेर्दाखेरि तिमीहरूले पनि त्यही यहाँ बुझेको हुनुपर्छ याद गर्ने यो कन्फ्युज हुनु हुँदैन भनेपछि -R2/R1 इक्वल टु -29 भनेपछि R2/R1 इक्वल टु 29 R2 इक्वल टु 29 टाइम्स R1 यो कन्डिसन सेटिस्फाई गर्नु पर्यो अनड्याम्ड ओसिलेसनको लागि या सस्टेन ओसिलेसनको लागि त जहिले पनि याद गर्ने मैले भनेको कुरा which gives the condition for sustained oscillation this gives R2 equal to 29 R1 यो यता यो भन्दा अरु भयो भने त्यो फ्रिक्वेन्सी चाहिँ हाम्रो के हुन्छ त फ्लक्चुएसन हुन सक्छ RC phase shift oscillator is suitable for audio frequencies only its main drawbacks are three capacitors or resistors should be changed simultaneously to change the frequency of oscillation and it is difficult to control the amplitude of the oscillation without affecting the frequency of oscillation कहिलेकाहीँ सोध्न सक्छ एप्लिकेसन भयो भने अडियो फ्रिक्वेन्सी रेन्जमा हैन त्यसको ड्रब्याक पनि सोध्न सक्छ त्यसरी डेप्थमा गएर सोधेको छ जस्तो त लाग्दैन अब तिमीहरुको विन ब्रिज ओसिलेटर यो R1 र R2 छ यो इनपुटलाई हामीले के गर्यो त यहाँ इन्भर्टिङ टर्मिनललाई हामीले के छ त हो यहाँ गएर हामीले ग्राउन्ड गर्यो भने के बुझ्नु पर्यो त फिडब्याक सिग्नल हामीले यहाँ दिएको छ भनेपछि केमा हो यो प्लस लेखेको इन्भर्टिङ टर्मिनल हो भनेपछि अब यो हो यो R2 भनेको फिडब्याक रेजिस्टेन्स हो हैन भनेपछि यति बेला हो यो तिमीले के पढेको थियो त बेसिक इलेक्ट्रोनिक्समा यसको गेन भनेको 1 + R2/R1 R2 भनेको RF या फिडब्याक रेजिस्टेन्स हो किन भन्दा फेरि यहाँ सेम फेजमा हुन्छ यो भी नट छ यो इनपुट सिग्नल जुन फेजमा हुन्छ आउटपुट पनि त्यही फेजमा हुन्छ R र C भयो यसलाई Z1 मान्यो इम्पिडेन्स R र C यो प्यारललमा छ यहाँ सिरिजमा छ प्यारललमा भएकोलाई Z2 सिरिजमा भएकोलाई Z1 भने अनि यो Z2 मा ड्रप भएको भोल्टेज भनेको हो यहाँ मैले गले थप्ला गरे यो भनेको के हो त फिडब्याक भोल्टेज हो यो कहाँ छ त फिडब्याक भोल्टेज हो यसमा भयो प्लस टर्मिनलमा भनेपछि यो के हो त नन इन्भर्टिङ टर्मिनल हो भनेपछि यसको गेन पनि नन इन्भर्टिङ ओप एम्पको गेन हुन्छ त्यो 1 + फिडब्याक रेजिस्टेन्स R2 / इनपुट रेजिस्टेन्स R1 कतिपय बुकमा R2 को ठाउँमा RF लेख्छ R1 को ठाउँमा RI लेख्छ के त्यही भएर यो इनपुट रेजिस्टेन्स हो यो फिडब्याक रेजिस्टेन्स हो त्यो याद गर्ने
त्यसपछि भनेको हामीले के छ त यहाँबाट सिग्नल यसरी आयो भने यहाँबाट आउँछ अनि यो पोइन्टमा गएपछि के छ त हाम्रो चाहिँ यता यता यो हामीले भोल्टेज डिभाइडर नेटवर्क पनि युज गर्न सकिन्छ। अब यसलाई हेरौँ। यहाँ हेर्ने हो यति पढ्छु अनि त्यसपछि यो तिमीहरू आफैले गर्ने यो डेरिभेसन अब मैले केही गर्दिनँ। Figure shows the circuit for Wien-Bridge oscillator where the impedances Z1 and Z2 forms the frequency adjustment elements भनेको frequency of oscillation generate गर्छ, while resistors R1 and R2 forms the part of the feedback path भनेको अब हामीले चाहिँ undamped oscillation को लागि हो। Also R2 and R2 determine the amplifier gain undamped oscillation को लागि लेख्दैछ यी। सेकेन्ड लाइनमा हेर्ने the voltage drop across Z2 is the feedback voltage VF. Since the amplifier is non-inverting configuration it also contributes 0 degree phase shift. So the total phase shift around the loop is 0 degree at the frequency required for oscillation. Z1 भनेको R plus 1 over SC, Z2 भनेको के छ त R into 1 by SC by R plus 1 over SC. Parallel configuration मा R1 into R2 by R1 plus R2 गर्नु परेन र R1 plus R2 भएन र सिरिजमा एडिसन हुन्छ, प्यारललमा हामीले चाहिँ यसरी इक्विभ्यालेन्ट रेजिस्टेन्स लिनु पर्यो। अब यो इम्पिडेन्सको केसमा गयो VF भनेको के छ Z2 by Z1 plus Z2 into V0 हो। यो यहाँ हेर्ने हो, यो मैले अघि बताइहालेँ। यसलाई मैले फेरि अघिको फिगरमा लगेर देखाइदिइहाल्छु, कन्फ्युज हुनु भएन। मैले हिट गर्ने चिजमा मैले बुझाउनु पर्ने चिजमा त म गइहाल्छु, तिमीले भन्नै पर्दैन। हो यहाँनिर हेर्ने हो, यहाँनिर ड्रप हुने हो, यहाँको ड्रप भोल्टेज भनेको के हो, यो Z2 मा ड्रप हुने भोल्टेज भनेको VF हो। भी मैले अनि एफ लेखेँ यहाँ हो, यो एफ हो यसरी। भनेपछि यो VF छ, यहाँ V0 छ, यहाँबाट आएको V0 छ भनेपछि यो V0बाट यसरी लुप लगाउँथे यहाँ हैन। यसमा ड्रप हुने भोल्टेज यहाँ इनपुटमा जाने हो भनेपछि Z2 बाई हामीले Z1 plus Z2 इन्टु V0 भनेको VF हुन्छ र Z2 by Z1 plus Z0 भनेको के हो, Z2 by Z1 plus Z2 भनेको के हो त, यो तिम्रो फिडब्याक फ्याक्टर पनि हुन जान्छ, किनभने यसमा त अब उसको केस आयो हैन। त्यही भएको भएर हामीले यसरी गर्न पाइयो। अब यहाँ सबैले हेर्ने हो, यो VF चाहिँ मैले यो बताएँ, यो टर्म बुझेको हुनु पर्यो। अनि त्यसपछि VF इक्वल टु बीटा V0 पनि यो हाम्रो जनरल डेफिनेसन थियो, त्यसैले बीटा इक्वल टु VF बाई V0 भयो भनेपछि Z2 बाई Z1 प्लस Z2 मैले अघि बताइदिइहालेँ फिगरबाटै, यो आइहाल्यो। अब Z2 को ठाउँमा यो राख्यो, Z1 को ठाउँमा आफ्नो हिसाबले राखेको गरे, बीटा इक्वल टु Z2 भनेको कति थियो त माथि, अब Z2 भनेको कति छ त, यो राख्नु पर्यो। Z2 को ठाउँमा यो आयो, Z1 को ठाउँमा यो राख्ने, अनि फर्दर सिम्प्लिफाई मात्रै गरेको, अरू केही गरेको छैन। त्यसरी गर्दा फेरि हाम्रो चाहिँ कति आयो त, बीटा भनेको हो यो टर्ममा हेर्ने इक्वेसन 1 मा, अहिले मैले यहाँ सर्कल गरिरहेको छु यो। अनि अब फ्रिक्वेन्सी अफ ओसिलेसनमा के छ त, इन अर्डर फर VF to have the same phase as V0, the ratio VF by V0 must be purely real number, that is beta must be purely real number, therefore the imaginary term of equation I must be 0, that is यो भन्दा अगाडि नै यही गरेको थियो, इमेजिनरी टर्मलाई 0 गरेको थियो केमा, फ्रिक्वेन्सी अफ ओसिलेसन निकाल्ने बेलामा। सस्टेन ओसिलेसनमा यो गरेको थियो, फेरि रियल पार्टलाई हामीले 0 गरेको थियो। फर 180 डिग्री फेज शिफ्ट जी अपरेटर सुड बी भ्यानिस हैन इन आरसी फेज शिफ्ट ओसिलेटर। अब हामीले हेर्ने यसमा पनि आरसी नै छ, तर फेज शिफ्ट 0 डिग्री फेज शिफ्ट हुन्छ। यो आरसी फेज शिफ्ट ओसिलेटरको लेखिदिएको यहाँ। अब मैले के गर्छु त, आर स्क्वायर माइनस 1 बाई ओमेगा स्क्वायर सी स्क्वायर इक्वल टु 0 भयो। हाइलाइटर गर्नु पर्यो। अब यो भइहाल्यो, त्यहाँबाट यो आयो। अब फ्रिक्वेन्सी अफ ओसिलेसनमा ओमेगा इक्वल टु ओमेगा नट लेखिन्छ भनेपछि ओमेगा नट इक्वल टु 1 ओभर आरसी आयो, एफ नट इक्वल टु 1 ओभर 2 पाई आरसी हैन। यो हर्जमा, यो चाहिँ एउटा हर्जमा एउटा रेडियनमा भयो। अब कन्डिसन फर सस्टेन ओसिलेसनमा हेर्ने, एन्ड द इमेजिनरी पार्ट इज 0। अब हामीले बीटा इक्वल टु आर बाई ओमेगा सी बाई 3r बाई ओमेगा सी, यो रियल पार्टको लिएको हामीले। भनेपछि के भयो त, ओमेगा सी क्यान्सिल भयो, आर क्यान्सिल भयो, 1 ओभर 3 भयो।
अब लुप गेन भनेको ए बिटा इक्वल टु 1 हुन्छ। ए भनेको के छ त हाम्रो नन इन्भर्टिङ कन्फिगरेसनमा 1 प्लस R2 बाई R1 हुन्छ भनेको मैले 1 प्लस फिडब्याक रेजिस्टेन्स R2 बाई इनपुट रेजिस्टेन्स R1 भयो। भनेपछि ए भनेको कति हो त 1 प्लस R2 बाई R1 इन्टु बिटा भनेको 1/3 इक्वल टु 1 भयो। अब यसलाई हामीले गर्ने बेला 1 प्लस R2 बाई R1 इक्वल टु 3 यता जाँदा फेरि 3 भयो। भनेपछि R2 बाई R1 इक्वल टु 2 भनेको R2 इक्वल टु 2R1 हैन, R2 इक्वल टु ट्वाइस द भ्यालु अफ R1। भनेपछि फिडब्याक रेजिस्टेन्स हामीले के गर्नु पर्यो भन्दाखेरि R1 चाहिँ 10 किलो ओमको राख्यो भने फिडब्याक रेजिस्टेन्स चाहिँ हामीले 20 किलो ओमको राख्नु पर्यो। अनि बल्ल हाम्रो चाहिँ अनड्याम्प्ड ओसिलेसन या सस्टेन्ड ओसिलेसनको कन्डिसनलाई सेटिस्फाई गर्छ। यो विन ब्रिज ओसिलेटर भयो। अब चाहिँ ट्युन्ड ओसिलेटर। एन ओसिलेटर यो चाहिँ ट्युन ओसिलेटर तिमीहरूले चाहिँ मैले त यहाँ डिटेलमा गरिदिएको छु, मोडेलिङ नै गरेर ओपिएमको मोडेलिङ गरेर। अब तिमीहरूले चाहिँ धैर्य गरेर पढ्नुपर्छ, नत्र भनेदेखि अरू कुनै बुक अरू बुकमा एकदमै छोटो छरितो सिम्प्लिफाई मात्रै गरेर गरिदिएको छ। काठमाडौँतिर त्यसरी पढाउँछन्, त्यसरी हेर्दा पनि हुन्छ। यो तिमीहरूको मैले लिएको भनेको एउटा छ तिमीहरूको बुक इलेक्ट्रोनिक डिभाइसेस एन्ड सर्किट्स बाई हर्नेस्टेनको बुकमा छ, तर त्यहाँ पनि हेरेर सबै आफैले गर्नुपर्ने छ। तर मैले यो लिएको त्यो बुकबाट है। एन ओसिलेटर क्यान बी मेड। अब मैले चाहिँ अब पढ्नको लागि लेजर युज गर्छु। एन ओसिलेटर क्यान बी मेड युजिङ अ सिंगल एम्प्लिफिकेसन स्टेज एन्ड एन इन्डक्टर क्यापेसिटर नेटवर्क एलसी नेटवर्क to provide the necessary 180-degree phase shift between the output and input. LC tune oscillator मा गयो। The oscillation frequency of LC oscillator can be easily tuned or adjusted। तिमीहरूको चाहिँ अब हामीले चाहिँ घरमा पुरानो रेडियोहरू छ, त्यहाँ कुनै फ्रिक्वेन्सी अब एफएम एएम चाहिँ सेलेक्ट गर्नु पर्यो भने घुमाउँछ नि त ब्यान्ड फ्रिक्वेन्सीलाई चाहिँ कुनमा हेर्ने 100 मेगाहर्ज या 102 मेगाहर्ज छ भने हामीले घुमाउनु पर्यो। आजकलको डिजिटलमा पो डाइरेक्ट अटो सर्च हुन्छ हैन, नत्र भने त पहिला म्यानुअली गर्नु पर्थ्यो। भनेपछि त्यो चाहिँ ट्युन भयो। द oscillation frequency of LC oscillators can be easily tuned or adjusted over a wide range of frequencies by changing the value of single capacitor or inductor। अब हैन, हामीले क्यापेसिटरलाई गरे पनि भयो, इन्डक्टरलाई मात्रै गरे पनि भयो, दुईटै पनि गर्न सकिन्छ, नसकिने होइन। अब यहाँ हेर्ने तिमीहरूको tuned oscillators are used in radio transmitters, AM and FM receivers and sinusoidal function generators। तिमीहरूलाई कहिलेकाहीँ सोध्छ फ्रिक्वेन्सी रेन्ज फ्रम 200 किलोहर्ज टु फ्यु गिगाहर्ज सम्मको हुन्छ। अब यसमा हाम्रो के छ त कल्पिट्स र हर्टली भनेर हुन्छ। यो मैले कल्पिट ट्युन्ड ओसिलेटर कल्पिट भनेको, त्यसपछि हर्टली भन्ने छ उनीहरूको भयो। मैले सबै चाहिँ ओपिएमको बेसमा है मैले पढाउने। यो कल्पिटमा यो छ R1 R2 फिडब्याक हामीले यता इन्भर्टिङ कन्फिगरेसनमा भयो। C1 र C2 भयो, त्यसलाई हामीले ट्यापिङ गर्यो र चाहिँ हामीले एडजस्ट गर्नको लागि हामीले इन्डक्टरलाई भ्यारी गर्ने भयो। भनेपछि हार्टलीमा के हुन्छ त भन्दाखेरि अब L1 र L2 हुन्छ हैन, त्यसलाई हामीले चाहिँ यो गरिन्छ। त्यसपछि यहाँ तिम्रो भेरिएबल क्यापेसिटर हुन्छ। किन भन्दाखेरि कल्पिट्सको पनि छ, म देखाइदिन्छु। यो L1 र L2 C लाई भेरिएसन गरे, ठ्याक्क अपोजिट भयो। यो हार्टली भयो न। अब figure shows the Colpitt's tuned LC oscillator circuit. The resonant combination of C1, C2 and L is called the tank circuit. Tank भन्छ, तिमीलाई थाहा छ, फिजिक्समा पढिसकेको छ। The oscillation frequency is changed via the adjustable inductor L हैन। फ्रिक्वेन्सी हामीले चेन्ज गर्न पाइयो, ट्युनिङ गर्नको लागि त घुमाउनु पर्यो नि त। त्यो रेडियोमा कसरी आउँथ्यो त नि, पुरानो तिमीहरूको प्यारेन्ट्स ग्रान्ड प्यारेन्ट्सहरूले युज गर्ने। In this oscillator, in order to provide sustained oscillations, an inverting amplifier, यो R1 र R2 को configuration with inverting gain is required. This is provided with the feedback resistors R1 and R2। कति क्लियर? अब त एउटै चिज धेरै पटक आइसक्यो, अब भने तिमीहरूले यो कन्ठ हुनु पर्यो। To determine the conditions for oscillation, we can redraw the circuit as shown in figure below। यो गरेको के हो त भन्दाखेरि तिम्रो मैले केलाई गरेको त यो ओपिएम को यो मैले चाहिँ इक्विभ्यालेन्ट सर्किट बनाएको। इनपुट इम्पिडेन्स भयो, गेन भनेको -R2/R1 भयो। किन भन्दा हामीले यहाँबाट दिएको हुन्छ, पहिले यहाँ छ थाहा छ
इन्भर्टिङको गेन भनेको आर माइनस R1 बाई R2, नन इन्भर्टिङ कन्फिगरेसनमा भएदेखि 1 प्लस R2 बाई R1। थाहा छँदैछ। आउटपुट भोल्टेज भयो, यो Z0 भयो, या R0 लेख्छ कतिपय बुकमा, हो यो R0 भयो हैन, यहाँ हो भएको यो Z0 भयो, यहाँबाट देखिने। अब यो Z0 भनेको यसो त एउटा यसरी जाने भयो, एउटा यसरी, किन भन्दाखेरि हामीले Z0 यो देख्ने बेलामा C1 र C2 छ, अर्को L छ। यहाँ C1 छ, यता C1 हुने भयो, अनि यहाँ चाहिँ यो कमन छ, यहाँ पनि यो कमन भइहाल्यो C1 हैन। त्यसपछि के छ त, यो C1 छ भने यताबाट कहाँ गयो त तिम्रो एडजस्टेबल आयो L, यताबाट एडजस्टेबल L आयो, केही चेन्ज छैन हैन। L छ भने हो L बाट यहाँ के छ त C2 हुँदै C2 पनि कमनमा जान्छ, यो L बाट C2 भयो, C2 पनि कमनमा गयो, यो कमन भयो। भनेपछि के रहेछ त यो इक्विभ्यालेन्ट सर्किट हामीले बनाएको, के को लागि, यसको लागि। र Ri इक्वल टु इन्फिनिटी फर सिम्प्लिसिटी बिकज Rin इज भेरी भेरी ग्रेटर देन 1। हो यो Rin के हुन्छ त ओपएममा इन्फाइनाइट इनपुट इम्पिडेन्स इज, तिमीले के गर्थ्यौ आइडियल ओपएमको क्यारेक्टरिस्टिक्समा, इनपुट इम्पिडेन्स और इनपुट रेजिस्टेन्स इज इन्फिनिटी, आउटपुट इम्पिडेन्स और आउटपुट रेजिस्टेन्स आर नट इज 0, त्यसरी पढेको थियो, बिर्सियो होला। अब मैले फेरि त्यतातिर गएर गरौँ भने गाह्रो हुने है। अब म अर्को लाइनमा गएँ। इन द फिगर 5.8 यो फिगरमा द कम्पोनेन्ट्स अफ द इन्भर्टिङ एम्प्लिफायर आर रिप्रेजेन्टेड एज अ सिङ्गल ब्लक ह्याभिङ गेन ए इक्वल टु माइनस R2 बाई R1 लगाएर पुरैलाई हामीले एउटा ब्लकबाट रिप्रेजेन्ट गरिदिएको। किन भन्दा हो यो ब्लकले के गर्दैन त करेन्ट चाहिँ ड्र गर्दैन, किन भन्दा Rin इन्फिनिटी हुन्छ भनेदेखि यहाँ करेन्ट आउँदैन, करेन्ट एकदमै नेग्लिजिबल हुन्छ प्र्याक्टिकल्ली। त्यही भएको भएर यता आउने करेन्ट तिमीले इन्भर्टिङ नन इन्भर्टिङ एम्प्लिफायर हैन, ओपएम्प एज समर, ओपएम्प एज डिफ्रेन्सिएटर, इन्टिग्रेटर, तिनीहरू पढ्ने बेलामा 0 नै गरेको थियो। अब यो एलसी ट्याङ्क सर्किट भयो, हो एलसी ट्याङ्क सर्किट भइहाल्यो हैन। यहाँ यी हैन, आर नट इज द आउटपुट रेजिस्टेन्स अफ द एम्प्लिफायर एन्ड अल्सो accounts for the losses that occur in the LC tank circuit, and in the ideal case with R not equal to 0, मैले अघि नै बताइदिइहालेँ आइडियल केसमा the tank circuit would be capable of sustaining oscillation without the regenerative effect of the inverting amplifier। अब एम्प्लिफायरमा पनि के हुन्छ त दुईवटै कन्डिसन हुन्छ। अब त्यो डेपमा मलाई सबै आउँछ बताउन मलाई अब अप्ठ्यारो हुन्छ, कसैले जानेन भने सोध्ने। एउटा रिजेनेरेटिभ हुन्छ, अर्को डिजेनेरेटिभ हुन्छ, त्यो तिमीहरूलाई चाहिन्छ भने आफूले सोध्ने। अब भाइ सर्किट एनालाइसिस, लेट अस कन्सिडर Z1 इक्वल टु 1 ओभर SC1, Z2 इक्वल टु 1 ओभर SC2 एन्ड ZL इक्वल टु SL। यहाँ के गरेको त्यही गरेको हैन। यहाँ तिम्रो अब C1 को चाहिँ अब Z1 गरिदियो, C2 को लागि Z2 गर्यो, अनि यो इन्डक्टेन्सको लागि ZL गर्यो हैन। अब हामीले चाहिँ त्यसको के हुन्छ त इम्पिडेन्स भनेको त्यही अनुसार हामीले लेखियो 1 ओभर SC1, 1 ओभर SC2 SL हैन। त्यो तिमीहरूलाई थाहा छँदैछ। भी आउट भनेको Z0 बाई Z0 प्लस R0 V0 फ्रम द फिगर, यो हेरिहालौँ। आउटपुट भोल्टेज भनेको के हो त, एउटा यता गएको छ, एउटा यता आएको छ हैन। अब हामीले गर्न पाइहाल्यो, लेख्न पाए, त्यही भएको भएर Z0 बाई Z0 प्लस R0 V0, यहाँ हेर्ने V0 इक्वल टु हैन तिम्रो सरी यहाँ के लेखेछ भी आउट हैन। यो भी आउट भनेको हो यहाँ छ, यो आउटपुट भोल्टेज भनेको के छ त हामीले यहाँबाट हेर्नु पर्यो। Z0 छ, R0 छ, Z0 भनेको दुईटामा हामीले देखेको भनेपछि Z0 र R0 को बिचको हामीले के गर्नु पर्यो त भोल्टेज डिभाइडर नेटवर्क युज गर्नु पर्यो हैन। Z0 बाई R0 प्लस Z0, V0 भनेको A इन्टु भी इन हुन्छ, A भी इन हुन्छ। V0 भनेको यसको गेन A छ, A इन्टु यताको भोल्टेज चाहिँ हाम्रो इनपुट भोल्टेज छ भने भी इन भयो, त्यसैले A इन्टु भी इन इज द आउटपुट भोल्टेज वेयर A इज द गेन। इनपुट भोल्टेज भी इनलाई गेनले मल्टिप्लाई गरेर बल्ल आउटपुट भोल्टेज आउने हो। इनपुट भोल्टेजको 1 भोल्टको थियो भने गेन चाहिँ 10 छ भने आउटपुट भोल्टेज 1 इन्टु 10 भएर 10 भोल्टको आउने हो, त्यो भन्न खोजेको यो हो यहाँ हामीले गरेको। अब मैले के गरेँ त ए भी इन विच इज इक्वल टु K1 A भी इन, मैले Z0 बाई R0 प्लस Z1 लाई मैले के गरेँ त K1 गरेँ, K1 इन्टु A भी इन भयो, यहाँ इक्वेसन आयो। वेयर Z0 इज द इम्पिडेन्स सिन लुकिङ इन्टु द ट्याङ्क सर्किट, ट्याङ्क सर्किटको
हाम्रो चाहिँ इम्पिडेन्स उयो हामीले चाहिँ इनपुट इम्पिडेन्स आर इन भने जस्तो अब हामीले हैन उसमा केमा बीजेटीमा इनपुट इम्पिडेन्स जेड इन जुन चाहिँ अब हाम्रो चाहिँ क्यापासिटिभ इफेक्ट र इन्डक्टिभ इफेक्ट नहुने भएको भएर आर इन नै लेखिन्थ्यो। मैले यहाँ चाहिँ यो गरेँ जेड नट भनेको हैन हामीले यहाँदेखि नि भयो ट्याङ्क सर्किटको चाहिँ ओभरअल इम्पिडेन्स भयो एन्ड ए इक्वल टु माइनस R2 बाई R1 भइहाल्यो। हामीले लेख्न पाइयो यो इन्भर्टिङ कन्फिगरेसनको Q1 इक्वल टु जेड नट बाई R नट प्लस जेड नट इज द फ्रिक्वेन्सी डिपेन्डेन्ट टर्म एन्ड इफ आर इन इज भेरी ग्रेटर देन Z2 यो कन्डिसन युज गर्न पाइन्छ ओप्यामको हो। यो चाहिँ ओप्याम राम्रोसँग पढ्नुपर्छ तिमीहरूले हो नभएदेखि अब चाहिँ अब अरू कुनै बुक हेर त्यसमा एकदमै छोटो छ मैले यहाँ डिटेलमा मोडेलिङको कन्सेप्टबाट गरिदिएको। देन वी क्यान अब्टेन भी इन एज एकपटक सोधेको छ है तिम्रो चाहिँ यो ओप्यामको चाहिँ मोडेलिङको कन्सेप्टबाट युज गर भनेर भी इन इक्वल टु Z2 बाई Z2 प्लस ZL भी आउट इक्वल टु K2 भी आउट हैन हामीले गर्न पाइन्छ भी इन इक्वल टु Z2 बाई Z2 प्लस ZL भी आउट हुन्छ। अब यहाँ हेर्ने तिमीहरूको यसलाई फिगरमा हेरिहालौँ भी छ हैन यो हाम्रो कन्डिसनमा आउने गर्ने बेलामा अब यसको Z1 छ यसको Z2 छ यसको यो अलि राम्रोसँग नै पढ्नुपर्छ तिमीहरूले यो भी इन इक्वल टु Z2 बाई Z2 प्लस ZL भी आउट हामीले गर्न पाइयो किन भन्दा त्यसको रूपमा इनपुटमा लगेर दिन हामीले लेख्न पाइन्छ एन्ड K2 इक्वल टु Z2 बाई Z1 Z2 प्लस ZL भयो इज अल्सो फ्रिक्वेन्सी डिपेन्डेन्ट फ्रम इक्वेसन आई एन्ड आई यो दुईटा इक्वेसनबाट हेर्ने हामीले के गर्न पाइन्छ त भी आउट भनेको कति हुने भयो त इक्वल टु K1 A भी इन इक्वल टु K1 A अब हाम्रो चाहिँ भी इन भनेको फेरि कति भयो त इक्वेसन आईबाट K2 भी आउट भयो सो K1 A इन्टु K2 भी आउट भयो त्यसैले A K1 K2 इक्वल टु 1 हुन्छ हैन किनभने भी आउट क्यान्सल भइसकेपछि A इन्टु K1 K2 इक्वल टु 1 हुनु पर्यो भनेपछि लुप गेन इक्वल टु 1 हुनु पर्यो त्यसरी पनि बुझ्न सकिन्छ हामीले पहिले पढिसकेको हो हैन के भयो त भी आउट इक्वल टु K1 A K2 भी आउट हुन्छ भी आउट क्यान्सल भएपछि K1 A K2 भने या A K1 K2 इक्वल टु 1 हुने भयो त्यही लेखेको इक्वेसन IV shows that the circuit is capable of producing sustained oscillation at any frequency for which A K1 K2 equal to 1 हो यो since Rin is very greater than 1 यो जहिले पनि ओप्याम को केसमा हुन्छ आइडियल ओप्याम को केसमा त अझ इन्फिनिटी नै लेख्ने हो Rin tends to infinity we can calculate Z0 as Z0 equal to Z1 parallel ZL plus Z2 हो यहाँ हेर्ने अब यसलाई फिगरमा हेरौँ यसलाई हामीले चाहिँ इग्नोर गरियो भने अब Z0 भनेको हामीले के गरिन्छ त यहाँबाट जाने बेलामा के छ त एउटा यता भनेपछि यो Z1 भयो र एउटा यता डिभाइड हुन्छ करेन्ट यो भनेको करेन्ट डिभाइड भयो भने त्यो इम्पिडेन्समा चाहिँ प्यारललमा कनेक्सन हुन्छ यहाँबाट यसरी जाने बेलामा L मा र यहाँ चाहिँ सेम करेन्ट आउँछ किन भन्दा यो चाहिँ इन्फिनिटी हुन्छ यता करेन्ट ड्र गर्दैन यो पोइन्टबाट यता करेन्ट आउँदैन किन यो एकदमै हाई भ्यालुको हुन्छ भेरी ग्रेटर देन 1 आइडियल केसमा इन्फिनिटी हुन्छ भनेपछि यसले त करेन्टलाई 100% रिजेक्ट गर्ने भयो आइडियल केसमा भनेपछि करेन्ट पुरै यता आउने भनेपछि यसको Z2 छ भने यसको ZL छ भने ZL प्लस Z2 प्यारलल Z1 भएको यहाँ त्यही लेखेको छ Z1 प्यारलल ZL प्लस Z2 अब यो भनेको Z1 इन्टु दिस बाई Z1 प्लस दिस यो गरिहाल्यो देयरफोर A इन्टु K1 K2 इक्वल टु यो लुप गेन इक्वल टु 1 हुनुपर्ने हो इक्वल टु माइनस R2 बाई R1 हैन अब यो Z0 बाई R1 प्लस R0 प्लस Z0 इन्टु Z2 बाई Z2 प्लस ZL भयो अब तिम्रो A K1 K2 छ इक्वल टु 1 हुने हो दिस इज इक्वल टु 1 हैन A इन्टु K1 K2 भनेको माइनस R2 बाई R1 इन्टु दिस हाम्रो आइहाल्यो यहाँ अब माथिको इक्वेसनमा हेर्नु पर्यो अब यसलाई पनि सिम्प्लिफाई गर्यो फेरि माइनस R2 बाई R1 अब यो कमनली यो गर्यो हैन हामी यहाँ पनि यो गर्यो यसले चाहिँ मल्टिप्लाई गरी इक्वल टु 1 अब हामीले यहाँ फेरि यसलाई फर्दर सिम्प्लिफाई गर्यो यो र यो टर्म क्यान्सल भयो यहाँ आयो किन तिमीहरूले मैले यसरी भन्नुको मतलब तिमीहरूले कपीमा एक दुई पटक प्र्याक्टिस गर भनेको के किन त्यो स्टेप त कुनै पनि स्किप गरेको छैन अब लाइन बाई लाइन राम्रोसँग लगिदिने हो
फेरि यो आयो, त्यसलाई फेरि फर्दर चाहिँ खोलेको तल यी कमन लिएर हामीले यसरी गरियो। फेरि यहाँबाट यो टर्म आयो, सिम्प्लिफाई गर्दै गएको, सिम्प्लिफाई गर्दै गएपछि यो तिम्रो टर्म आयो आइबी इक्वेसनमा हेर्ने R1 R नट, यो टर्म आयो Z1 प्लस Z2 प्लस ZL भयो, प्लस R1 प्लस R2 Z1 Z2 प्लस R1 Z1 ZL भयो। पुटिङ Z1 इक्वल टु 1 ओभर J ओमेगा C1, Z2 इक्वल टु 1 ओभर J ओमेगा C2, किन भन्दाखेरि यो क्यापेसिटिभ रियाक्टेन्स हो, इम्पिडेन्स हो, त्यसको भर लेखेको ZL इक्वल टु SL भनेको J ओमेगा L इन इक्वेसन आइबी। देन वी अब्टेन, सिम्पली त्यही राखेको छ यहाँ, अरू केही गरेको छैन हैन, हामीले केही गरेको छैन। अब यसलाई मिलाएर लेखेको यहाँ माइनस जे R1 R नट हो, किन गरेको त भन्दा माइनस आउँछ तिम्रो कन्डिसनमा, कसरी गर्न खोजेको बुझ्छ तिमीले, यहाँबाट यहाँ लिएर आएको जे बाई जे गर त, जे बाई जे इन्टु हैन, हामीले चाहिँ त्यो गर्न खोज्यो भने आइहाल्छ, केही फरक, यहाँ पनि जे बाई जे, यहाँ पनि जे बाई जे गर्न पाइहाल्यो। अनि जे कमन आयो भने के हुन्छ त माइनस जे R1 R नट, माइनस पनि कमन लियो भने हो यो चाहिँ के छ त माइनस ओमेगा यल हुने भयो। अब तिमीहरूले बुझ्छ कि नै राम्रोसँग हेर, हो यहाँबाट यति आएको बुझाइदिन्छु, त्यसपछि अरू चाहिँ बुझ्छ तिमीहरू, यस्तो प्लस माइनस लिएको हेर्ने नि, जे बाई जे गऱ्यो भने के हुन्छ तल जे स्क्वायर हुन्छ, जे बाई जे गऱ्यो भने तल जे स्क्वायर हुन्छ, जे स्क्वायर हुन्छ माइनस 1, माइनस माइनस भयो यहाँ हैन, माइनस जे बाई ओमेगा C1 भयो, माइनस जे ओमेगा C2 प्लस जे ओमेगा L। अब माइनस जे माइनस कमन लियो भने के हुन्छ, त्यो यहाँ पनि माइनस थियो, यहाँ पनि माइनस थियो भनेपछि यो दुईटा प्लस माइनस लियो भने चाहिँ हामीले चाहिँ एकैछिन है, मैले हो यो माइनस लेखेर रङ गरे जस्तो लागेको छ, मलाई चेक गर्ने थियो है। जे माइनस 1 बाई ओमेगा C1 माइनस 1 बाई ओमेगा C2 प्लस ओमेगा L, हो यो माइनस होइन है, यो हो यो चाहिँ माइनस हुँदैन त्यहाँ त, हेर्ने यसरी आयो। अब हामीले यो गर्ने बेलामा फ्रिक्वेन्सी अफ ओसिलेसनमा के छ त इमेजिनरी टर्म हुन्छ, इमेजिनरी टर्मको लागि 0 गर्ने हो, पहिला पनि त्यही गरेको थियो, यो माइनस होइन, जे R1 R नट यो दिस इक्वल टु 0। अब ओमेगा L इक्वल टु हो यसको ओमेगा L, अब यो R1 R2 पनि 0 बाई R1 R2 0 भइहाल्यो भनेपछि हो यो प्यारेन्थेसिसको भित्रको मात्रै टर्म भयो, त्यसमा ओमेगा L इक्वल टु 1 ओभर अब 8 ओमेगा इक्वल टु ओमेगा नट हैन, फ्रिक्वेन्सी अफ ओसिलेसन भनेपछि ओमेगा इक्वल टु ओमेगा नट हुनु पर्यो, त्यही भएकोबाट ओमेगा नट L इक्वल टु 1 बाई ओमेगा नट 1 ओभर C1 प्लस 1 ओभर C2 भयो, ओमेगा नट स्क्वायर भयो, यो ओमेगा नट यता गयो, L तल आयो 1 बाई L भयो, C1 प्लस C2 बाई C1 C2 भयो, देयरफोर ओमेगा नट इक्वल टु अंडर रूट C1 plus C2 by L C1 C2 radian per second भयो। The voltage gain required to produce oscillation is calculated by equating the real part to 0, यही गरेको थियो। अब रियल पार्ट भनेको हाम्रो यहाँ एउटा यो छ, अर्को यो छ, यसलाई इक्वल टु 0 गर्यो हैन, योबाट यो इक्वल टु यता जाँदा यो प्लस भइहाल्यो, R1 प्लस R2 बाई ओमेगा नट स्क्वायर C1 C2 भयो, R1 इन्टु L बाई C1 भयो हैन, R1 बाई R1 प्लस R2 यो यता आयो इन्टु 1 ओभर C1 इक्वल टु 1 बाई, अब हामीले चाहिँ कमन लिन पाइयो हैन। अब ओमेगा नट भनेको कति छ यसलाई लेख्न पाइयो भने ओमेगा नट स्क्वायर भनेको C1 प्लस C2 बाई L C1 C2 भयो, त्यही भएर C1 प्लस C2 बाई L C1 C2 गरेको इन्टु C1 C2 भयो, हो यो भनेपछि यो C1 C2 क्यान्सल भयो, C1 C2 क्यान्सल भयो हैन। अनि अब हाम्रो के हुन्छ त यसलाई अरू प्यारामिटरहरू चेन्ज गर्दै गइसकेपछि यो फर्ममा आयो, R1 by R2 equal to C1 by C2, therefore R2 by R1 equal to C2 by C1. This is the condition for sustained oscillation, and therefore for sustained oscillation the gain magnitude R2 by R1 should proportional to the capacitance feedback ratio C2 by C1. अब हर्टली ओसिलेटर छ भने C1 र C2 को ठाउँमा L1 र L2 भयो, L को ठाउँमा C भइहाल्यो, त्यसपछि अरू सबै कन्सेप्ट त्यही हो। तिमीहरूलाई यसरी गर्न अप्ठ्यारो लाग्छ भने अब अरू बुकमा हेर, अब विकलको बुक, प्रेमको बुक, त्यस्तै अरू पनि राइटरको बुक कसको छ तिमीहरूसँग, त्यहाँ एकदम छोटो छ, यो एनालाइसिसहरू यसरी गरेको छैन,
किन यसरी गर्न चाहिँ अब सानोतिनो स्टडीले पुग्दैन, राम्रोसँग पढ्नुपर्छ टिचरले पनि। तिम्रो केसमा ठ्याक्कै त्यही मिलाइदिएको मात्रै छ, यो आइहाल्यो। अब यो क्रिस्टल ओसिलेटरबाट भने नेक्स्ट क्लासमा लिकौँला है। मन्डे चाहिँ टाइम मलाई भन। मन्डे तिम्रो चाहिँ म 9 बजेसम्म मैले क्लास लिन पाउँदिनँ। 9 बजेपछि कति बेला हुन्छ मलाई भन है। सन्डे यति गरेर आज धेरै गरियो है विनायक। सन्डे पनि सर? सन्डे त अब ऊ हो नि त, जनै पूर्णिमा हो। अब सन्डे चाहिँ अप्ठ्यारो हुन्छ लिन, अब यताउति जानुपर्छ होइन। ओके सर। घर पनि यहीँ पर्यो, त्यसपछि घरमा पनि जानु पर्यो, जाऊ हुन्छ। ओके हुन्छ सर। सन्डेको लागि टेन्सन नदेऊ। हुन्छ सर। अब एउटा क्लास लिकौँ राम्रोसँग अनि भइहाल्छ। कि शनिबार कसो होला र सर भोलि? यहाँ आज बिहान र बेलुका लेसु, भोलि नै दुःख दिन्छौ फेरि। अब एउटा क्लास हो, एउटा क्लास त मिलाएर लिइहाल्यो, लिकौँला नि, के टेन्सन छ र? हुन्छ सर। आज धेरै क्लास लिएँ कि त्यही भएर थकै लागेछ, लास्टै थकै लागेछ। हस् सर। त्यति राम्रोसँग ठिक पनि छैन हेल्थ। त्यही पनि तिमीहरू धेरै त्यो कोर्स भ्या भयो, तिमीहरूलाई पनि अनि यसरी कोर्स भ्याएपछि ग्याप पनि हुन्छ। नजानेको सोध्न त म यहीँ हुन्छु, होस्टेल नि आइरहन्छु होइन, केही फरक पर्दैन। हुन्छ सर। हुन्छ ल।